वेलकम टु स्मार्टजीकै स्मार्टजीकैमा तपाईँहरू सबैलाई स्वागत छ। कृषि विकास ब्याङ्क तह 4 र 5 तयारी अन्तर्गत सेट 14 लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस सेटमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 विविध प्रश्नोत्तरहरू समावेश गरेको छु र स्मार्टजीकै नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र यही श्रावण 8 गतेदेखि चाहिँ कृषि विकास ब्याङ्क लिमिटेड तह 4 र 5 को नयाँ अनलाइन लाइभ क्लास सुरु हुन लागिरहेको छ। लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुन्छ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुन्छ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कुन दफामा नेपाल राष्ट्र ब्याङ्कको अग्राधिकार सम्बन्धी व्यवस्था गरेको छ, दफा 6 मा। त्यस नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने कामबारे व्यवस्था नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कुन दफामा उल्लेख गरेको छ, दफा 7 मा। त्यस नेपाल सरकार र ब्याङ्कको सम्बन्ध नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कुन दफामा उल्लेख गरेको छ, दफा 9 मा। त्यस नेपाल सरकारले राष्ट्र ब्याङ्कसँग र राष्ट्र ब्याङ्कले नेपाल सरकारसँग सम्बन्ध राख्दा कुन मन्त्रालय मार्फत राख्नु पर्दछ, अर्थ मन्त्रालय मार्फत। त्यसै सार्वजनिक सूचनाको प्रवाह सम्बन्धी व्यवस्था नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कुन दफामा गरिएको छ, दफा 12 मा। त्यसै नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कुन दफामा खाता सञ्चालन सम्बन्धी उल्लेख गरिएको छ, दफा 13 मा। त्यस नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कुन परिच्छेदमा समितिको गठन तथा काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरेको छ, परिच्छेद 3 मा। त्यसै सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कुन दफामा गरिएको छ, दफा 14 मा। त्यसै नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा कुल कतिजना सदस्य रहने व्यवस्था गरिएको छ, 7 जना। त्यसै नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको अध्यक्षता कसले गर्दछ, गभर्नरले। त्यसै नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको सदस्य पदमा को रहने व्यवस्था गरिएको छ, अर्थ मन्त्रालयको सचिव, 2 जना डेप्युटी गभर्नर र आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेका 3 जना सञ्चालक। त्यसै गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कुन दफामा गरिएको छ, दफा 15 मा। त्यसै नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार गभर्नरको नियुक्ति कसले गर्दछ, नेपाल सरकार मन्त्री परिषद। त्यसै गभर्नरको नियुक्तिका लागि गठित सिफारिस समितिमा कतिजना सदस्य रहने व्यवस्था गरिएको छ, 3 जना। त्यस्तै गभर्नरको नियुक्तिका लागि गठित सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था गरिएको छ, अर्थ मन्त्री। त्यस्तै गभर्नरको नियुक्तिका लागि गठित सिफारिस समितिको सदस्य पदमा को रहने व्यवस्था गरिएको छ, पूर्व गभर्नरहरूमध्येबाट 1 जना र आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेको 1 जना। त्यस्तै गभर्नरको सिफारिस गर्दा कतिजनाको नामावली सिफारिस गर्नुपर्दछ, 3 जना। त्यस्तै डेप्युटी गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कुन दफामा गरिएको छ, दफा 16 मा। त्यस्तै डेप्युटी गभर्नरको नियुक्ति कसले तथा कसको सिफारिसमा गर्दछ, नेपाल सरकार मन्त्री परिषदले गभर्नरको सिफारिसमा। त्यसै आजको अन्तिम प्रश्न रहेको छ, गभर्नरले डिप्युटी गभर्नर पदमा नियुक्तिको सिफारिस गर्दा ब्याङ्कको विशिष्ट श्रेणीका अधिकृतहरू मध्येबाट कार्यक्षमताको आधारमा रिक्त पदको कति सङ्ख्यामा नामावली सिफारिस गर्नुपर्नेछ, रिक्त पदको दोब्बर सङ्ख्यामा। हसै प्रश्न साथै आजको भिडियो हिँडन चाहन्छु। जाँदा जाँदै स्मार्ट जिकमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् लोकसेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरूको। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। र यही आइतबार 2079 साल श्रावण 8 गतेदेखि चाहिँ कृषि विकास ब्याङ्क लिमिटेड तह 4 र 5 को नयाँ अनलाइन लाइभ क्लास
सुरु हुन लागिरहेको छ लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नुहोला धन्यवाद